दशैंको मुखैमा गुल्मीमा जीप दुर्घटना हुँदा 14 जना घाइते। गुल्मीमा जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। घाइते मध्ये दुई जनाको अवस्था गम्भीर छ। बुटोलबाट गुल्मीको मालिकातर्फ जाँदै गरेको लु एक्ज 44-48 नम्बरको जीप शुक्रबार बिहान रिडीबुर्तीबाङ सडक खण्ड अन्तर्गत गुल्मीको मुसिकोट नगरपालिका 5 इन्द्रिय गौडामा दुर्घटना भएको हो। जीव दुर्घटनामा 14 जना घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरक्षक डीएसपी शंकर पोखरेलले जनाएका छन्। जीप आफै अनियन्त्रित भई बाटोबाट अन्ताजी करिब 10 मिटर तल खसेको छ। त्यसै गरी बीपी राजमार्गमा सुक्खा पहिरोमा पुरिएको छ। आउ जाओ ठप्प, सुक्खा पहिरो खसेर गाडी नै पुरिएपछि बीपी राजमार्ग फेरि पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरोमा पुरिएको गाडी निकाल्न गएको डोजरलाई समेत पहिरोले पल्टाइदिएको छ। काभ्रेको रोशी गाउँपालिका 11 पिल्लेमा खसेको सुक्खा पहिरोले खोटाङबाट काठमाडौँ तर्फ जाँदै गरेको ना 1Z6817 नम्बरको सुमोलाई पुरेको हो। यसै गरी सिन्धुलीबाट काठमाडौँ तर्फ जाँदै गरेको 24X4352 नम्बरको बसलाई सोही ठाउँको पहिरोले रोशी खोलामा धकेलेको छ।